Hello, namaste, everybody which is part of the world. You're watching me live in my Facebook business page, Srinitesh Digital and Company. र विगत हामी 25 दिनदेखि यो रोन्डा ब्रायनको द म्याजिक भन्ने बुकबाट इन्सपायर भएर 28 डेको ग्रेटिट्युड च्यालेन्ज एक्सेप्ट गरेर हामी त्यो सँगसँगै लाइभमा तपाईँहरू सँगसँगै पढिरहेका छौँ। द म्याजिक बुकको डे 25सम्मको हाम्रो सकिसकेको छ भने अब डे 26 आज म्याजिकली ट्रान्सफर्म मिस्टेक्स इन्टु ब्लेसिङ भन्ने टपिक लिएर आएका छौँ। यसमा अब हामी पढ्न सुरु गर्ने र सँगसँगै ग्रेटिट्युड पनि प्र्याक्टिस गर्ने। Today is day 26 and the topic is magically transform mistakes into blessings. तपाईँको आफ्नो मिस्टेक्सलाई कसरी चाहिँ ब्लेसिङ्समा कन्भर्ट गर्न सकिन्छ भनेर यहाँ रोन्डा ब्रायनले एउटा ग्रेटिट्युड प्र्याक्टिस दिनुभएको छ। हामी सँगसँगै पढ्छौँ र त्यसलाई मनन गरेर प्र्याक्टिस पनि गर्छौँ। अब ओप्रा विन्फ्रे 1954मा मिडिया पर्सनालिटी र बिजनेस वुमेन हुनुहुन्थ्यो। उहाँले के भन्नुहुन्छ भन्दाखेरि टर्न योर ओन्स इन्टु विजडम। तपाईँको घाउलाई ज्ञानमा या विवेकमा परिवर्तन गर्नुहोस्, विजडम बुद्धिमा परिवर्तन गर्नुहोस्। र एभ्री सिङ्गल मिस्टेक इज अ ब्लेसिङ इन disguise. Today's magical practice will prove it because you're about to discover that there are actually untold blessings hidden within every mistake. प्रत्येक मिस्टेकमा चाहिँ ब्लेसिङ हुन्छ, जे हुन्छ राम्रोको लागि हुन्छ भनिन्छ नि। जस्तै प्रत्येक मिस्टेकभित्र प्रत्येक तपाईँको जो मतलब चोटभित्र चाहिँ त्यहाँनिर केही सिख हुन्छ, केही ज्ञान हुन्छ, केही ब्लेसिङ्स हुन्छ, त्यो लुकेर बसेको हुन्छ। त्यो हामीले यहाँ आजको म्याजिकल प्र्याक्टिसबाट त्यो चाहिँ प्रुफ पनि हुन्छ। A child makes many mistakes while learning how to ride a bike or write, and we don't give it a second thought because we know that through their mistakes they will learn and eventually master what they are trying to do. So why is it that adults are so hard on themselves when they make a mistake? The same rule that applies to children also applies to you. We all make mistakes, and if we did not make them, we would never learn anything and we wouldn't grow any smarter or any wiser. मतलब मिस्टेक्स गरेपछि हामीले त्यो मिस्टेक्सबाट अब मिस्टेक्स कसरी नगर्ने भनेर जान्दछौँ र अगाडि बढ्छौँ र हामी सक्सेसफुल हुन्छौँ। एभ्री फेलियर इज द पिलर अफ सक्सेस भनेर त्यही कारणले भनिएको होला। अगाडि पढौँ। वी हेभ द फ्रिडम टु मेक आवर ओन चोइसेस एन्ड द्याट मिन्स वी हेभ द फ्रिडम टु मेक मिस्टेक्स। मान्छे मिस्टेक्स नै नगर्ने भन्ने कोही पनि हुँदैन। मिस्टेक्स बनाउन हामीलाई फ्रिडम छ र हाम्रो आफ्नो चोइस राख्न पनि हामीलाई फ्रिडम छ। Mistakes can hurt, but if we don't learn from the mistakes we have made, the pain we have suffered from it has been for nothing. In fact, by the law of attraction, we will make the same mistake over and over again until the consequences hurt us so much that we finally learn from it. It's the very reason why mistakes hurt, so that we do learn from them and don't make them repeatedly. हामीले चाहिँ मिस्टेक्स अगेन एन्ड अगेन गऱ्यौँ भने त्यो ल अफ एट्र्याक्सनले के भन्छ यसै सम्बन्धी भने सेम मिस्टेक्सलाई गऱ्यो भने हामीलाई हर्ट हुन्छ र जबसम्म हामीलाई हर्ट हुँदैन तबसम्म हामीले त्यो लर्न गर्दैनौँ कि यसरी यो मिस्टेक चाहिँ गर्नु हुँदैन र हामीले फर्दर मिस्टेक नगरिकन अगाडि बढ्नुपर्छ ताकि त्यो मिस्टेक फेरि नहोस् र हामी सक्सेस एचिभ गर्न सकौँ। अर्को टु लर्न फ्रम ए मिस्टेक वी फर्स्ट हेभ टु own it, and this is where many people can become undone because they often blame someone else for their mistake. जेनरली के हुन्छ कन्सेप्ट भन्दाखेरि हामीले मिस्टेक गर्छौँ, त्यो हामीलाई थाहा छैन मिस्टेक गर्छौँ, तर हामीले के गर्छौँ यो कुनै पनि मिस्टेकको जिम्मेवारी चाहिँ आफै लिन चाहँदैनौँ र हामी ब्लेम गर्छौँ अरूलाई कि यसको कारणले गर्दाखेरि यो इट इज ड्यु टु हिम ओर हर, इट इज ड्यु टु दिस एन्ड द्याट भनेर चाहिँ हामीले कम्प्लेन गरिरहेका हुन्छौँ। Let us consider a scenario or consider being pulled over by the police for speeding and being given a speeding ticket. Instead of taking the responsibility for the fact that we were speeding, we blame that police because they were hiding in the bushes on the highway around a bend. We couldn't see them. They had a radar gun
and so we did not stand a chance. But the mistake was ours. We do not realize that because we were the one who chose to speed. यसको main reason चाहिँ policeman is not the one who has done that very act, but it is we who have been speeding the car, and the police caught us for not following the rules. Okay, the problem with blaming other people for our mistake is that we will still suffer the pain and consequences of our mistake because there is no realization that the mistake is due to us. हामीले गरेको मिस्टेक हौ भनेर हामीले जबसम्म रियलाइज गर्छौँ तबसम्म हामी त्यो मिस्टेक पटक पटक बारम्बार दोहोऱ्याइराख्छौँ र अरूलाई कम्प्लेन गरिराख्छौँ. But we did not learn from it, and so bingo, we attack making the same mistake again. यो ल अफ एट्र्याक्सनले फेरि तपाईँले अरूलाई कम्प्लेन गर्नुभयो भने त्यो मिस्टेक तपाईँले फेरि दोहोऱ्याउनुहुन्छ, एकचोटिमा तपाईँ चेत्नुहुन्न. You are human, you will make mistakes, and it is one of the most beautiful things about being human. But you must learn from your mistakes. Otherwise, your life will have a lot of unnecessary pain. How do you learn from a mistake? It is the gratitude that make you learn from your mistake. र यसमा चाहिँ के भन्नु मन लाग्यो भन्दाखेरि हामीले एकचोटि मिस्टेक गर्छौँ द्याट्स ओके, दुईचोटि गर्छौँ द्याट्स ओके, तीनचोटि गर्छौँ द्याट्स ओके, तर पटक पटक त्यही सेम मिस्टेक रिपिटेडली गर्छ भने द्याट इज नट ओके. द्याट इज द law of attraction, and you are suffering from unnecessary pain due to yourself because you are not learning from your mistake. र त्यो मिस्टेकलाई चाहिँ ब्लेसिङ्समा कसरी कन्भर्ट गर्न सकिन्छ भन्दाखेरि द्याट इज देयर इज ओन्ली वान थिङ, ग्रेटिट्युड, द्याट विल कन्भर्ट युर मिस्टेक टु ब्लेसिङ्स. कसरी हेर्नुहोस्, नो म्याटर हाउ ब्याड समथिङ मे सिम, देयर आर always many things to be grateful for. When you look for as many things as you can to be grateful for in a mistake, you magically transform the mistake into blessings. Mistakes attract more mistakes, and blessings attracts more blessings. Which would you prefer? Today, think about a mistake you have made in your life. It doesn't matter whether it was a big or a small mistake, but choose one that still hurts when you think about it. Maybe you lost your temper with a person close to you, and the relationship hasn't been the same since. Maybe you put blind faith in another person and got burned. Maybe you told a white lie to protect someone, and because of it, you ended up in a difficult situation. You might have chosen the cheaper option on something, and it all went wrong and ended up costing you a whole lot more. You might have thought you were making the right decision about something, but it completely backfired you. Once you have chosen a mistake to magically transform into blessings, look for the things to be grateful for to help you. There are two questions you can ask yourself. त्यहाँ डिफ्रेन्ट सिचुएसन हुन्छ, तपाईँले मिस्टेक कसैको राम्रोको लागि पनि गरेको हुनसक्छ, अथवा तपाईँले आफ्नो राम्रोको लागि पनि गरेको हुनसक्छ, अनि तपाईँले झुट बोले हुनसक्छ, होइन, तपाईँले डिफ्रेन्ट टाइप्स अफ मिस्टेक गरेको हुनसक्छ. तर तपाईँले त्यो थिङको लागि ग्रेटफुल हुने, मेजिकली ट्रान्सफर्म कसरी गर्ने मिस्टेक्सलाई चाहिँ ब्लेसिङ्समा भन्दाखेरि दुईवटा क्वेसन हामीले सोधौँ. वाट डिड आई लर्न फ्रम द मिस्टेक, फर्स्ट अफ अल. अनि अर्को सेकेन्ड क्वेसन भनेको वाट आर द गुड थिङ्स द्याट केम आउट अफ द मिस्टेक. मिस्टेकबाट सधैँ नराम्रो हुनुपर्छ भन्ने छैन, कहिलेकाहीँ मिस्टेकबाट राम्रो पनि हुन्छ. र के चिज चाहिँ हामीले राम्रो आयो त, र हामीले त्यो मिस्टेकबाट के लर्न गऱ्यौँ, यो दुईवटा क्वेसन सोध्नु पऱ्यो. द मोस्ट इम्पोर्टेन्ट थिङ्स टु बी ग्रेटफुल फर अबाउट एभ्री मिस्टेक are the things you learn from it. And no matter what the mistake, there are always many good things that came out of it and altered your future for the better. Think this through very carefully and see if you can find a total of 10 blessings to be grateful for. Every blessing you find has magical power. Write out your list in a gratitude journal or type them on a computer. Let's take the example of being caught speeding by a police car and receiving a fine. एउटा इक्जाम्पल हामी लिउँ. हामीले स्पिड बढी गरेका छौँ, ट्राफिक रुल्स फलो गरेका छैनौँ, र पुलिस कारले चाहिँ तपाईँलाई पक्रियो, पुलिसले पक्रियो र तपाईँले फाइन पाउनुभयो.
अवेरनेस। त्यसमा के मिस्टेक त भयो, तर त्यसलाई ब्लेसिङ्समा कसरी कन्भर्ट गर्ने अब यहाँ लेखिएको छ एक्जाम्पलमा। I am grateful for the police for wanting to protect me from harming myself because after all that was all that was all they were trying to do so। भनेको पुलिसले स्पिडिङ गर्नु कुनै दुर्घटना हुनबाट बचायो होला तपाईँलाई, त्यसको लागि तपाईँ पुलिसको सित ग्रेटफुल हुनुहोस् कि त्यसले तपाईँलाई फाइन मात्रै गरायो अहिले। द्याट इज ओन्ली मतलब मनी, इन टर्म्स अफ मनी और आर्थिक फाइन मात्रै गरायो, तर तपाईँको हेल्थमा तपाईँको बडीमा त्यो कुनै पनि हार्म हुनबाट बचायो, त्यसको लागि तपाईँ थ्याङ्कफुल हुनुहोस्। अर्को भनेको आई एम ग्रेटफुल टु द पुलिस because if I am honest with myself, I was thinking about other things and I was not concentrating on the road। पुलिसलाई किन थ्याङ्कफुल हुनु, तपाईँलाई चाहिँ त्यसले रोकेको कारणले गर्दाखेरि टु बी अनेस्ट तपाईँले चाहिँ अरू कुनै थिङ सोचिराख्नु भएको थियो, रोडमा कन्सन्ट्रेट गरिराख्नु, जसको कारणले त्यहाँनिर तपाईँको एक्सिडेन्ट पनि हुनसक्छ, इभन यु कुड डाई, तपाईँ डेथसम्म पनि जान सक्नुहुन्थ्यो, त्यसको लागि तपाईँ पुलिसलाई थ्याङ्कफुल हुनुहोस्। अर्को भनेको आई एम ग्रेटफुल टु द पुलिस बिकज इट वाज फुलिश टु पुट माइसेल्फ एट रिस्क स्पिडिङ विथ अ टायर द्याट निडेड टु बी रिप्लेस्ड। ओके, अब यसमा चाहिँ तपाईँको टायर रिप्लेस गर्नुपर्ने थियो होइन, तर तपाईँले रिप्लेस गर्नुभएको थिएन, त्यही टायर लिएर चाहिँ रिप्लेस गर्नुपर्ने टायर लिएर चाहिँ तपाईँले स्पिडिङको रिस्क लिइराख्नु भएको थियो र आफैलाई चाहिँ मृत्युको मुखमा चाहिँ धकेलिराख्नु मूर्ख बनेर होइन, त्यसको लागि पनि तपाईँ पुलिसलाई थ्याङ्कफुल हुनुहोस्। अर्को 4 नम्बरमा आई एम ग्रेटफुल टु द पुलिस फर द वेक अप कल बिङ पुल्ड ओभर did affect me and it will make me watch my speed and drive more carefully in the future। फ्युचरमा तपाईँलाई सचेत बनाउनको लागि पनि पुलिसलाई थ्याङ्कफुल हुनुहोस्, त्यसले तपाईँलाई कुनै पनि इफेक्ट गरेन, जस्ट एउटा फाइन तिरेर ओभर स्पिडिङको तपाईँ त्यसबाट मुक्त हुनुभयो। अर्को भनेको 5 नम्बरमा आई एम ग्रेटफुल टु द पुलिस बिकज somehow I had a wild idea that I could speed without getting caught and without putting myself in danger। The seriousness of the police made me face up to the fact that I was putting both myself and others in serious danger। यसको लागि पनि तपाईँले पुलिसलाई थ्याङ्कफुल हुनुहोस्, किनकि पुलिसले तपाईँलाई त्यो सिचुएसनबाट, डेन्जर सिचुएसनबाट आफूलाई हार्म गर्ने र अरूलाई पनि हार्म गर्ने सिचुएसनबाट पुलिसको सिरियसनेसले बचायो। तपाईँले के सोच्नुभएको छ, तपाईँलाई पुलिसले समात्दै समात्दैन, तर उसले लुकेर बसेर एज अ गड तपाईँलाई चाहिँ प्रोटेक्ट गर्यो उसले। त्यो तपाईँको वाइल्ड आइडिया थियो कि तपाईँले मलाई कसैले पनि समात्न छैन, कसैले हेरेको छैन, म चाहिँ स्पिड र यहाँबाट निस्किहाल्छु, र सिरियसनेस तपाईँले त्यसमा देखाउनु भएको थिएन। पुलिसले चाहिँ आफ्नो जब सिरियसली गरेको हुनाले त्यसले तपाईँलाई रोकेर कुनै डेन्जर हुनुबाट बचायो, त्यसको लागि तपाईँ थ्याङ्कफुल हुनुपर्दछ। अर्को 6 नम्बरमा आई एम ग्रेटफुल टु द पुलिस because if I think about my own family being put in danger by other speeding drivers, then I definitely want the police to stop speeding drivers। तपाईँले त्यसको लागि पनि थ्याङ्कफुल हुनुहोस् कि पुलिस तपाईँको आफ्नो फ्यामिलीलाई चाहिँ डेन्जरमा गरिराख्नु भएको थियो, राखिराख्नु भएको थियो, अरू स्पिडिङ ड्राइभरलाई पनि त्यसरी नै रोक्यो भने रोक्छन् भन्ने कारणले गर्दाखेरि तपाईँ त्यसको लागि पनि थ्याङ्कफुल हुनुहोस्। 7 नम्बरमा आई एम रियली ग्रेटफुल टु द पुलिस फर द वर्क they do in trying to ensure the safety of every person and family on the roads। हरेक पर्सन र हरेक फ्यामिली जो रोडमा हिँडिरहेछन्, रोडमा ट्राभल गरेर ड्राइभ गरिरहेछन् होइन, अथवा ट्राभल गरिरहेछन्, हिँडिरहेका छन् भने तिनीहरूको लागि पनि हार्म हुनबाट पुलिसले बचाएकोमा त्यसको लागि पनि थ्याङ्कफुल हुनुहोस्। 8 नम्बरमा आई एम ग्रेटफुल टु द पुलिस दे मस्ट सी हार्ट ब्रेकिङ सिचुएसन एभ्री डे and all they are trying to do is protect my life and my family's life। तपाईँको लाइफ र तपाईँको फ्यामिलीको लाइफमा प्रोटेक्ट गर्नको लागि जुन पुलिसले भूमिका खेल्नुभयो, तपाईँलाई रोकेर ओभर स्पिडिङको लागि र फाइन चार्ज गर्नुभयो, त्यसको लागि तपाईँले थ्याङ्कफुल हुनुपर्दछ। 9 नम्बरमा आई एम ग्रेटफुल टु द पुलिस फर मेकिङ स्योर द्याट आई अराइभ्ड होम सेफली एन्ड वक थ्रु द डोर टु माई फ्यामिली एज आई युजली डु। मतलब तपाईँको लाइफमा कुनै त्यस्तो सिरियस सिचुएसन आएन, कुनै त्यस्तो भवितव्य घटेन भनेर त्यसको लागि पनि पुलिससित थ्याङ्कफुल हुनुहोस् र तपाईँ सेफली घर पुग्नुभयो, त्यसको लागि पनि पुलिसलाई थ्याङ्कफुल हुनुहोस्। अर्को 10 नम्बरमा आई एम ग्रेटफुल टु द पुलिस बिकज अफ अल द पोसिबल कन्सिक्वेन्सेस द्याट कुड ह्याभ स्टप मी फ्रम माई स्पिडिङ द पुलिस पुल्ड मी ओभर वाज द लिस्ट हार्मफुल कन्सिक्वेन्स एन्ड इट कुड ह्याभ बिन द बिगेस्ट ब्लेसिङ अफ माई लाइफ। त्यो बिगेस्ट ब्लेसिङ, तपाईँको लाइफको बिगेस्ट ब्लेसिङ
जसले कारणले तपाईँले हार्मफुल कन्सिक्वेन्सेसहरू फेस गर्नु परेन। त्यसको लागि पुलिसलाई थ्याङ्कफुल हुनुहोस्, पुलिसले तपाईँलाई रोक्यो, बचायो र त्यो हार्मफुल सिचुएसनमा फाल्न आँटिसक्नु भएको थियो, त्यसबाट तपाईँलाई रोकेर तपाईँको लाइफलाई चाहिँ ग्रेटेस्ट ब्लेसिङ्सको रूपमा चाहिँ तपाईँलाई प्रदान गरेकोमा चाहिँ पुलिससित थ्याङ्कफुल हुनुहोस् भनेर भने। अर्को, आई वुड स्ट्रङली अर्ज you to take any mistakes you have made in your life that you still feel bad about, and in your own time follow this magnificent and magical practice. Think about, now you practice गर्नुहोस् तपाईँले ग्रेटिट्युडको होइन, थिङ्क अबाउट इट, थ्रु वान मिस्टेक यु हेभ द पावर टु ब्रिङ मेनी ब्लेसिङ्स, वाट एल्स ग्यारेन्टिज डिभिडेन्स लाइक द्याट। मतलब एउटा ओभर स्पिडिङको उसमा 10वटा ग्रेटिट्युड त लिस्टिङ गर, त्योभन्दा बढी पनि हुनसक्छ होइन। एउटा त्यस्तो मिस्टेकबाट तपाईँले 10वटा ग्रेटिट्युडको सिचुएसन तपाईँले ल्याउन सक्नुभयो, 10वटा ग्रेटिट्युडको पल ल्याउन सक्नुहुन्छ भने अरू के चिजले चाहिँ तपाईँलाई त्यो मिस्टेकलाई चाहिँ ब्लेसिङ्समा कन्भर्ट गर्न सक्छ भन्ने ग्यारेन्टी गर्न सक्दछ। यही ग्रेटिट्युडकै पावर हो नि त। मिस्टेकलाई तपाईँले ब्लेसिङ्समा कन्भर्ट गरिदिनु भयो, ग्रेटफुल हुन सक्ने, तपाईँको कृतज्ञता व्यक्त गर्न सक्ने सिचुएसन बनाइदिनु भयो। इट इज भेरी मिरेकल थिङ। अब हाम्रो प्र्याक्टिसमा अघि हामीले भनेको कुरालाई त्यसलाई फेरि हामीले सम्झ्यौँ। म्याजिक प्र्याक्टिस नम्बर 26, म्याजिकली ट्रान्सफर्म मिस्टेक्स इन्टु ब्लेसिङ्स, काउन्ट योर ब्लेसिङ्स। हामीले सधैँ गर्ने रेगुलर प्र्याक्टिस 25 दिनदेखि गर्दै आएको, 10वटा लिस्ट बनाउने ब्लेसिङ्सको, र किन ग्रेटफुल भइराख्नुपर्छ तपाईँले त्यो भन्ने र रिड गर्ने तपाईँको लिस्टलाई, र 3चोटि थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू भन्ने पावरफुल म्याजिकल वर्ड्स 3चोटि भन्ने थ्याङ्क युलाई, र ग्रेटफुल हुने ब्लेसिङ चाहिँ तपाईँसित आउँदैछ भनेर। अर्को भनेको चुज वान मिस्टेक यु मेड इन यर लाइफ, तपाईँको लाइफमा भएको कुनै एक मिस्टेकलाई चुज गर्नुहोस्। त्यसपछि 10वटा टोटल ब्लेसिङ्स, किन तपाईँ त्यो मिस्टेकमा चाहिँ ग्रेटफुल हुने, एज रिजल्ट अफ मेकिङ द्याट मिस्टेक तपाईँ किन ग्रेटफुल हुन सक्नुहुन्छ भनेर तपाईँले त्यसलाई लेख्नुहोस्। अनि लेखिसके पछाडि 4 नम्बरमा, टु हेल्प यु फाइन्ड ब्लेसिङ्स यु क्यान आस्क युर सेल्फ क्वेसन, 2टा क्वेसन सोध्नुहोस्, तपाईँले त्यो ब्लेसिङ्स फाइन्ड गर्न सक्नुहुन्छ त्यो मिस्टेकमा। So what did I learn from that mistake, that you made, and what are the good consequences or good results that came out of that mistake? यो 2टा क्वेसन सोध्नुहोस्, तपाईँले 10वटा 20वटा 50वटा पनि पाउन सक्नुहुन्छ। र 5 नम्बरमा हाम्रो रेगुलर गर्ने टास्क म्याजिक रकको, म्याजिक रक हातमा लिने र थ्याङ्क यू भन्ने, थ्याङ्क यू फर द बेस्ट थिङ द्याट ह्यापन ड्युरिङ द डे, यो नाइट टाइममा हामीले प्र्याक्टिस गर्ने। आज हाम्रो 26औं दिनको म्याजिक प्र्याक्टिस, ग्रेटिट्युड प्र्याक्टिस म्याजिक बुकबाट यति नै थियो। र डे 27 भोलि हामी म्याजिक मिरर अर्थात् जादुई ऐना त्यो लिएर चाहिँ भोलि फेरि लाइभ आउने नै छौँ। आजको लाइभ यहीँ सकिएको हजुरहरूलाई अनुरोध गर्न चाहेँ, र साथै म यो लाइभबाट हजुरहरूसित बिदा पनि हुन चाहेँ। धन्यवाद। Thank you for listening and watching me live from different parts of the world. आजको लाइभ यहीँ समाप्त गरेँ। थ्याङ्क यू।